नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा पुनर्स्थापनापछि नयाँ सरकार गठनका लागि गृह कार्य तीव्र। सत्ता समीकरणका लागि नेकपा आन्दोलनरत पक्षद्वारा जसपासँग छलफल। अदालतले संसदीय प्रणालीलाई बचाएको नेपाली कांग्रेसको निष्कर्ष। संसदीय प्रक्रिया सुरु नभई सत्ता समीकरणबारे छलफल नगर्ने। सवारी चालक अनुमति पत्र परीक्षामा 60 अङ्क राख्ने प्रावधान उपयुक्त नहुने यातायात कार्यालयहरूको भनाई। कार्यान्वयन नगर्न विभागलाई सुझाव। अस्ट्रेलियाद्वारा समाचार सामग्रीका लागि फेसबुक र गुगलले पैसा तिर्नुपर्ने विश्वको पहिलो कानून पारित। ठूला प्रविधि कम्पनीहरूद्वारा विरोध। र बी डिभिजन लिगमा बोइज युनियनद्वारा झम्सी खेल 4-0 गोल अन्तरले पराजित। अर्को खेलमा आरसिटीले नयाँ बस्तीलाई हरायो। अब पूरा समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणका लागि नेकपा आन्दोलनरत पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। यसै क्रममा नेकपा आन्दोलनरत पक्षले जनता समाजवादी पार्टी नेपालसँग छलफल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष र जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरूबीच समसामयिक राजनीतिका विषयमा छलफल भएको छ। बिहिबार नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठबीच छलफल भएको हो। छलफलमा आगामी दिनमा सहकार्य गरेर जानको निम्ति नेकपा आन्दोलनरत पक्षले प्रस्ताव गरेको जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बताउनुभयो। सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रष्ट हुनुहोस् र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ। छलफलमा जसपा नेताहरूले आन्दोलनरत पक्षको पार्टी कुन हो स्पष्ट पार्नका लागि आग्रह गरेको पनि उहाँले बताउनुभयो। आफूहरूले नेकपाको प्रस्ताव पार्टीको बैठकमा छलफल गर्ने बताएको पनि वरिष्ठ नेता महतोले बताउनुभयो। जसपा नेताहरूले पटक पटक आफूहरूले गरेको सहमतिमा धोका खाएको पनि स्मरण गराएका थिए। जसपा नेताहरूले आफ्नो पार्टीका सांसद रेशम चौधरी लगायतका नेताहरूले अझै पनि बन्दी जीवन बिताउनु परेको भन्दै बन्दी रिहाईका लागि सङ्घर्ष गरिरहने बताएका छन्। आगामी दिनमा यी सवालहरू प्राथमिकताका साथ उठाउने जसपाले जनाएको छ। संविधानमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू र बन्दी रिहाईका सवालहरू जुनसुकै सरकार बने पनि उठाइरहने र त्यसको अगाडि सङ्घर्ष गर्ने जसपाको चेतावनी छ। हाम्रा आन्दोलनकारी साथीहरू, निर्वाचित सांसद रेशम चौधरी लगायतका साथीहरू अहिले पनि बन्दी जीवन बिताइरहेको छ। यी सवालहरू छन्, यी समस्याहरू छन्। त्यसैले आगामी दिनमा हामी यी सवालहरू हाम्रो प्राथमिकताका साथ उठाएका छौँ र आगामी दिनमा पनि उठ्नेछ। यसको लागि हामी सङ्घर्ष गर्छौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणको लागि नेकपा आन्दोलनरत पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। नेपाली कांग्रेसको पदाधिकारी बैठकले संसदीय प्रक्रिया सुरु भएपछि मात्रै सत्ता समीकरणको सम्बन्धमा निर्णय लिने निष्कर्ष निकालेको छ। आज सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले संसदीय प्रक्रिया सुरु हुनु अगाडि नेपाली कांग्रेसको केही भूमिका नहुने भन्दै संसदीय प्रक्रिया आरम्भ भएपछि सत्ता समीकरण लगायतका आफ्नो भूमिकाहरूको बारेमा निर्णय लिने निष्कर्ष निकालेको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय प्रक्रिया कसरी अगाडि बढ्छ त्यसै अनुसार आफ्नो पार्टीले सल्लाह गरेर काम गर्ने बताउनुभयो। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली कांग्रेसले अहिले गर्ने भूमिका
खासै केही छैन। अहिले त प्रक्रियामा आओस् न, संसदीय प्रणालीको प्रक्रिया छ नि, त्यो प्रक्रिया अगाडि बढेपछि मात्रै काङ्ग्रेसले चाहिँ नि केही कुरा केही गर्ने केही भन्ने हुन्छ। या छोरो नजन्मी कन्न निबाट्ने त्यो कुरा त गर्नु भएन नि। नेता पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान, लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीलाई बचाएकोमा नेपाली कांग्रेसले सन्तोष मानेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमै विभाजित भए सत्ता समीकरणका लागि निर्णायक शक्ति नेपाली कांग्रेस हुनेछ। सरकार निर्माणका लागि चाहिने सामान्य बहुमतका लागि कांग्रेसका सांसद नै निर्णायक देखिएका हुन्। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै नयाँ सरकार गठनका लागि दलहरू कसरतमा जुटेका छन्। सत्तारूढ नेकपा विभाजनले कानूनी मान्यता पाइ नसके पनि राजनीतिक रूपमा नेकपा संसदीय दल विभाजित भइसकेको छ। नेकपाको आन्दोलनरत पक्षले नयाँ सरकार बनाउनका लागि कांग्रेसलाई साथ लिनुपर्ने देखिन्छ। तर नेपाली कांग्रेसले पनि सत्ता समीकरणमा लाग्नु अघि नेकपाको वैधानिक विभाजन खोजेको छ। नेकपाको हाल 173 सीट मध्ये नेकपा आन्दोलनरत पक्षमा 92 सांसद र ओली पक्षमा 81 सांसद रहेका छन्। नेकपाको यही अंकगणित कायम रहे सरकार बनाउन 134 सांसद पुर्याउन नेकपा आन्दोलनरत पक्षलाई कांग्रेसकै साथ चाहिन्छ। तर शेरबहादुर देउबा भावी समीकरणका विषयमा प्रष्ट नभएकाले अहिले कांग्रेसले कुनै पक्षसँग वार्ता नगर्ने बताउनु भएको छ। नेकपा विभाजन र एकता कतातिर मोडिन्छ प्रष्ट नभएकाले कांग्रेसले निर्णयका लागि हतार नगर्ने देउबाको भनाइ छ। समूह छ भन्नु पर्यो, पार्टी चाहिँ एउटै छ अहिले सबै हेर्दाखेरि। फेरि पार्टी फुटोस् भन्ने हाम्रो च्याउने एरिया कांग्रेसलाई क्या पार्टी फुटोस् चाहन्छ होला भन्ने हामी कुनै पार्टी पनि फुटोस् चाहनेवाला होइनौँ। त उहाँहरूको कुरा होला। त्यही पनि अहिले चाहिँ नि निर्वाचन आयोगको हातमा छ जे सब चुनाव चिन्ह मागिराख्नु भएको छ उहाँहरूले कसलाई दिने के दिने। निर्वाचन आयोगले चुनाव चिन्ह सायद मलाई विश्वास छ अब छिटो जानु देला। त्यसै कारण चाहिँ अब छिटो अगाडि बढ्नेछ भन्ने लगाएको छ मैले। यता नेकपाका दुवै समूहले सरकार बनाउन कांग्रेस सभापति शेरबहादुर देउबालाई भेटिरहेका छन्। नेकपाका आन्दोलनरत पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले कांग्रेस सभापति देउबालाई सत्ता समीकरणका लागि प्रस्ताव गरेका थिए। तर नेकपा आन्दोलनरत पक्ष भने संविधानले प्रधानमन्त्री बन्नका लागि निर्देशित नियमहरूमा रहेर आवश्यकता अनुसार विभिन्न दलहरूको सहकार्यका लागि लिएर वार्ता गरिरहेको बताउँछ। अल्पमतको सरकार बनाइन्छ, फेरि संसद विघटन गरिन्छ भन्ने खालको र्युमर चलाएको छ। यसका प्रति हामी सचेत छौँ, किनभने यो संविधान जनताको प्रतिनिधित्व संसद जोगाउनको लागि हामी प्रतिबद्ध छौँ। यता नेकपा भित्रै संस्थापनेतर पक्षका नेताहरू भने ओली पक्ष भन्दा नेकपा आन्दोलनरत पक्षसँगै सहकार्य गर्नुपर्नेमा जोड दिइरहेका छन्। तर सभापति देउबाले विगतदेखि नै ओलीसँगको सहकार्यलाई प्राथमिकतामा राखेका छन्। कमला हमाल, काठमाडौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान निर्माणमा असमान सम्झौता भएको बताउनु भएको छ। इलाममा आयोजित एक कार्यक्रममा बोल्दै यादवले केपी शर्मा ओली नेतृत्वको सरकार संघीय प्रणाली समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। सयौं वर्षदेखि मधेसी समुदायमाथि भेदभाव भइरहेको भन्दै यादवले यसलाई अन्त्य नगरेर देशलाई समृद्ध बनाउन नसकिने बताउनुभयो। यहाँ सैकड़ों वर्षदेखि हजारौं वर्षदेखि भेदभाव जातीय आधारमा, भाषाका आधारमा, संस्कृतिका आधारमा, विभिन्न आधारहरूमा भेदभाव, उत्पीडन, शोषण कायम रहेको छ। त्यसलाई अन्त्य नगरिकन नेपाललाई विकसित र समृद्ध र स्थिर नेपाल बनाउन सक्दैन। जसपाका नेता अशोक राईले संविधानमा भएका त्रुटिलाई सच्याउन संशोधन आवश्यक रहेको बताउनुभयो। यो संविधानमा अरू थुप्रै त्रुटिपूर्ण व्यवस्थाहरू छन् र जनता समाजवादी पार्टी चाहन्छ नेपालको सायद मलाई लाग्छ एक मात्र पार्टी जसले जनताको आवाज उठाएको छ कि यो संविधानलाई पहिचानयुक्त बनाइनु पर्छ। संविधानले संघीयता, जनताको सार्वभौम सत्ता, धर्मनिरपेक्षता तथा मौलिक हकहरूको ग्यारेन्टी गरे पनि समान अधिकारको व्यवस्था नगरेको राईको भनाइ छ।
सांसदहरूले अन्तर मन्त्रालय समन्वयको अभाव विकास निर्माणका कामहरूमा रोक्न नहुने बताएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएका समस्याहरूको सम्बन्धमा संसदीय समितिले सरकारवालाहरूसँग गरेको छलफलमा सांसदहरूले मन्त्रालयहरूबीच समन्वय नहुँदा विकासका कामहरू प्रभावित हुने गरेको बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद दीनानाथ शर्माले विकास निर्माणका काममा विभिन्न मन्त्रालय र वन मन्त्रालय बीच झगडा परिरहने स्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा सांसद शर्माले मन्त्रालयबीच समन्वय नहुँदा विकासका काम रोकिने गरेको बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद रमेश जङ रायमाझीले पनि योजना बनाउँदा मन्त्रालयहरूबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। मन्त्रालयहरूको बीच विकास निर्माण र योजनाहरूका बीचमा जहिले पनि वन मन्त्रालयसँग झगडै हुन्छ। वन मन्त्रालय र अरू मन्त्रालयहरू वन सचिव र अरू सचिवहरू चाहिँ झगडिया जस्तो भएर पेश हुनुपर्ने, उहाँहरूले उहाँको मापदण्ड अनुसार गर्नुपर्ने, अरू चाहिँ विकास राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नको लागि अरू मन्त्रालयहरू त्यही तदारुकताका साथ अरू अन्य सचिवहरूले पनि त्यही पहल कदमी लिनुपर्ने। यो सबैले चाहिँ एकीकृत गरेर योजनाहरू सञ्चालन चाहिँ हामीले किन गर्दैनौँ? योजना बनाउँदाखेरि मन्त्रालयहरूको कोर्डिनेट हुनु पर्यो। वातावरण बिनाको विकासको कुनै अर्थ छैन। म यो कुरामा सचिवको कुरासँग एकदम सहमत छु। पहिले हामीले योजना बनाउँदा वनसँग नसोध्ने, अनि योजना पहिले बनाइदिने, अनि वनले यो चिज दिएन भनेर वनलाई अम्लो ठहराउने काम गरेका छौँ हामीले। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। कोइरालाले रिठेडाँडा कटान क्षेत्र कार्य वन मन्त्रालयबाट रुख कटान गर्ने स्वीकृति पाउने बित्तिकै सुरु गरिने जानकारी दिनुभयो। हामीले वन मन्त्रालयमा समयमा पठाएका छौँ र यो अगाडिपट्टि बढ्ने प्रोसेसमा गएको छ। त्यो रिठेडाँडा कटान हुने बित्तिकै हामी स्वीकृति हुने बित्तिकै रिठेडाँडा र एयरपोर्ट सञ्चालनको समय सँगसँगै हामीले त्यसलाई गर्न सक्दछौँ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले कुनै पनि आयोजनाको आवश्यक कागजात नपुर्याई अनावश्यक दबाव र आरोप लगाउने प्रवृत्ति रहेको गुनासो गर्नुभयो। अहिले त कस्तो छ भने बिहान म यहाँ आउनुभन्दा अगाडि नै दुईवटा टोली, नेपाली सेनाको फास्ट ट्र्याक बनाउने टोली, अर्को एउटा यो महाकाली कोरिडोरको टोली, दुईटै टोली डकुमेन्टहरू केही पुगेको छैन, जबरजस्ती यो चाहिँ क्याबिनेट पठाइदिनु पर्यो भनेर भन्नुहुन्छ। अब ऐनले दिएको प्रावधान त सबैले पुरा गर्नुपर्ने होला। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विमानस्थलमा डिपो निर्माण गर्ने कार्य प्राविधिक विषय भएको र भण्डारण तथा सुरक्षाका विषयहरू अन्तर्राष्ट्रिय विषय भएकाले सोही अनुसार निर्माण गर्नुपर्ने बताउनुभयो। अलिकति टेक्निकल विषय भएको हुनाले चाहिँ त्यहाँ भण्डारण, त्यसको सेफ्टी सेक्युरिटीका विषयहरू चाहिँ अन्तर्राष्ट्रिय विषय हो। नेपालमा त्यसको एक्सपर्टिज नभएको हुनाले चाहिँ अलिकति हामीले चाहिँ इन्डियन अयलको पनि सहयोगमा र विदेशी विज्ञहरूको सहयोगमा चाहिँ हामीले डिपिआर कम्प्लिट तयारी गरिसकेका छौँ र त्यो अन्तर्गतको मास्टर प्लान पनि मलाई चाहिँ डी साहबले आजभोलि स्वीकृत गरिदिनुहुन्छ र यो हप्ताभित्रमा हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ। विमानस्थल निर्माणसँग रिठेपानी डाँडा कटान, आयल निगमको डिपो सञ्चालन, ल्यान्डफिल साइड, ढल निर्माण लगायतका विषयमा छलफल भएको थियो। यसैबीच संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आजको बैठकले विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा कटान गर्ने कार्य आगामी 6 महिनाभित्र सम्पन्न गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले डाँडा कटान भएको प्रगति विवरण समितिमा पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्ने निर्देशन दिने निर्णय गरियो। नेपाल आयल निगमको डिपो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 6 महिनाभित्र काम सम्पन्न गरी समितिलाई जानकारी दिने निर्णय भयो।
समितिको बैठकले विमानस्थलभित्र निर्माण गर्न लागि नेपाल आयल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। यस्तै पोखरा महानगरपालिकाको ल्यान्डफिल साइट सार्ने सम्बन्धमा समितिले महानगरपालिकासँग छलफल गर्ने निर्णय समेत गरेको छ। समितिले विमानस्थल निर्माणका बाँकी रहेका सबै काम समयमै सम्पन्न हुने अपेक्षा समेत गरेको छ। समितिले स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएका समस्याहरूको सम्बन्धमा आज सरकारवालाहरूसँग छलफल गरेको हो। फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूले बताएका छन्। औषधि ऐन र ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेरै औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको उनीहरूको गुनासो छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकमा नेपाल औषधि व्यवसायी संघका महासचिव रामचन्द्र शर्माले फुड सप्लिमेन्टको विषयले औषधि व्यवसायहरू पीडित भएको बताउनु भएको छ। औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएको तथा चिकित्सकको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाहीको भागीदार हुनु परेको उहाँको भनाइ छ। डाक्टर साहबले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, यो डाक्टर साहबले लेखेपछि खोज्न चाहिँ बिरामी हामीकै आउनु पर्यो, हाम्रो पसलहरूमा चाहिँ खोज्न आउनुहुन्छ। र तर चाहिँ कस्तो भयो भने अहिले यो औषधि चाहिँ के अरे सप्लिमेन्ट औषधिहरू चाहिँ राख्नु पाइँदैन भनेर औषधि व्यवस्था विभागले भनेर र ठाउँ ठाउँमा गएर हाम्रो औषधि व्यवसायीहरूलाई पनि अहिले छापा मार्ने, सामान निकालिदिने, सिल गरिदिने। नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमै टेकेर औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको बताउनुभयो। औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीलाई टेकेरै औषधि व्यवस्था विभागले कारबाही गरेको छ। नेपाल चिकित्सक संघका सभापति डाक्टर लोचन कार्कीले चिकित्सकहरूले आवश्यकता अनुसार प्रेस्क्रिप्सन लेख्न पाए पनि सरकारका दुई निकायको फरक फरक कुराले चिकित्सकहरू प्रतिबन्धित भन्ने हो कि नभन्ने भन्नेमै अन्यल रहेको बताउनुभयो। चिकित्सकले गलत तरिकाले लेखे सम्बन्धित निकायले कारबाही गर्न सक्ने कार्कीले बताउनुभयो। हामी डक्टर्सहरूले चाहिँ ऱ्यासनल युज गर्ने हो, आवश्यक परेको बेलामा लेख्ने हो। फुड सप्लिमेन्ट्सको आवश्यक अनुसारले ऱ्यासनली डाक्टरले लेख्न पाउँछ र हजुरको कन्सर्न जुन डाक्टरहरूले गलत तरिकाले त्यसलाई युज गरेको छ भने त्यो सम्बन्धित निकायले उनीहरूलाई कारबाही गरोस्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राईले खाद्यको अनुगमनलाई व्यवस्थित तरिकाले सुरु गरिएको बताउनुभयो। यदि त्यस्तो किसिमको कुनै किसिमको लाभका कुराहरू भएको छ भने हामी त्यसलाई कानुनी कारबाहीको रूपमा लान्छौँ। त्यो 130 वटा वस्तुको स्ट्यान्डर्ड बनाएर हामी हिँड्दैछौँ र यसमा पनि यो खाद्य पूरकको हामी के गर्छौँ, सबै सिस्टम राखेर हामी एउटा निर्देशिका बनाएको छौँ। त्यसमा के छ, कहाँबाट आएको हो, जिएमपीहरू फलो गरेको छ कि छैन, के अरे यो पुरै सिस्टम साइन्स बेसका कुराहरू राखेर ल्याइरहेछौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत बताउनुभयो। खाद्य ऐन 2023, औषधि ऐन 2035 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गतका प्रत्यायोजित विधायन साथै आहार पूरक खाद्य पदार्थको नियमनको सम्बन्धमा सरकारवाला संघको छलफलकै क्रममा सरकारवालाहरूले फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पार्ने गरेको बताएका हुन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा प्रणालीमा परिवर्तन गरी 100 पूर्णाङ्क मानेर 60 अङ्क ल्याउनेलाई पास गर्ने बनाएको थियो। तर विभाग अन्तर्गतकै कार्यालयहरूले भने यो व्यवस्थाले दुर्घटना निम्त्याउने जोखिम बढ्नुका साथै अनियमितता हुन सक्ने भन्दै कार्यान्वयन नगर्न लिखित सुझाव दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागले केही समय अघि सवारी चालक अनुमति पत्र परीक्षाको मापदण्ड परिमार्जन हुने र हाल भइरहेको मापदण्ड परिवर्तन गरी 100 पूर्णाङ्क मानेर 60 ल्याउनेलाई पास गर्ने व्यवस्था लागू गरिने जनाएको थियो। तर विभाग अन्तर्गतकै यातायात व्यवस्था कार्यालयहरूले भने यो व्यवस्था अन्तर्गतको परीक्षा प्रणालीले अनियमितता, ढिला सुस्ती र दुर्घटनाको जोखिम थप बढ्ने भन्दै उपयुक्त नहुने प्रतिक्रिया दिएका छन्। हामीले अहिले तारन्तार अब विभाग पनि यसमा लागि परेको छ र हाम्रो मन्त्रालय पनि लागि परेको छ, कार्यालय पनि लागि परेको छ। तीनटाको कम्बिनेसनबाट अहिले हामीले कोटा, मैले हाम्रो कार्यालयबाट 500 अराउन्ड कोटा पठाइसकेको छु र यो कोटा चाहिँ अब यही आइतबार सोमबारबाट इन्सर्ट भएर आउने र सेवाग्राहीको जस्तै जो सेप्टेम्बरमा पुगेको छ नि तिनीहरू अगाडि प्रिपोन भएर चाहिँ मार्चमै आउने अथवा फेब्रुअरीतिर आउने अवस्था छ। किनभने त्यो जो 300 थिए नि त तिनीहरूलाई पछाडिको चाहिँ हामी अगाडि तान्छौँ
ब्याग तान्ने, जस्तै सेप्टेम्बरमा पुगेकोलाई यता फेब्रुअरीतिर तान्ने र हामी अब 500 कोटा नै एज युजुअल तरिकाले अगाडि चलाउने भन्ने कुरा चाहिँ भइसकेको छ। सवारी चालक अनुमति पत्र दिने कार्यालयहरू कोरोना महामारीले बन्द रही लामो समयपछि खुल्दा लाइसेन्स लिनेहरूको चाप बढेको छ। कार्यालयहरूमा अहिले दैनिक 1000 भन्दा बढी सेवाग्राहीले लाइसेन्स परीक्षाका लागि फारम भर्ने गरेका छन्। कार्यालयहरूको दैनिक परीक्षार्थी लिने क्षमता 500 हाराहारीको भए पनि यातायात व्यवस्था विभागले कोरोना अघिकै 200 कोटा कायम गर्दा सेवाग्राहीको परीक्षा समय 4 देखि 6 महिना पर सरेको छ। सेवाग्राहीको गुनासोपछि सुधार गर्ने तयारीमा कार्यालयहरू लागि परेका छन्। हामीले 4वटा कार्यालय यातायात कार्यालय काठमाडौँका ट्राफिक बसेर चाहिँ यो सिस्टमले ट्रायल गराउन सकिँदैन, यो कम्प्लिटली अवैज्ञानिक छ, असन्दर्भिक छ भनेर हामीले पुरै हाम्रो मत दिइसकेको छ। त्यो भयो भने हामी दिनमा 30 जनादेखि ट्रायल गराउन सक्दैनौँ। कसरी सक्दैनौँ भने म हजुरलाई भनिदिन्छु। अब सुरुमा चढ्दाखेरिको 20 मार्क्स त्यहाँ सबै मिलेर दिनु पर्यो, फेरि 8 मा आयो अर्को मार्क्स दिनु पर्यो, यता अर्को मार्क्स दिँदा एउटालाई पास निकाल्दाखेरि नै करिब 10-15 मिनट 20 मिनट जान्छ। अनि 300 30 जना गर्न सकिँदैन। कोभिडको कुरा सक्नु त होइन, अझै कोभिडको 10 वर्ष उता धकेल्ने अहिलेका सेवाग्राहीलाई पनि सेप्टेम्बर होइन अब 10 वर्ष उता धकेल्ने त्यसले पुर्याउँछ। यातायात व्यवस्थाका कार्यालयहरू हाल प्रदेश मातहत रहेका छन्। यातायात कार्यालयले आवश्यक परामर्श र छलफलका लागि प्रदेशसँग समन्वय गर्नुपर्ने र प्रदेश कार्यालयले यातायात विभागमा निर्देशन दिने अवस्था विद्यमान रहँदा कार्य सम्पादनमा ढिलो हुने भन्दै कार्यालयहरू आफैले सम्बन्धित सबै काम स्वायत्त रूपले गर्न पाउनुपर्ने माग अघि सारेका छन्। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। सरकारले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका 82 जनाको विवरण थप गरेको छ। हिजो 618 जनाको विवरण थपेको सरकारले आज 82 जनाको विवरण थप गरेको हो। विभिन्न अस्पताल, पालिका र अन्य जिम्मेवार निकायबाट आएका तथ्याङ्क विश्लेषण गरेर मृतकको विवरण थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबारदेखि तथ्याङ्क विश्लेषण गर्ने र 1 वर्ष यताका विभिन्न केसलाई पूर्ण रूपमा अध्ययन गर्न थालिएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या अझै धेरै देखिन सक्ने मन्त्रालयको अनुमान छ। पछिल्लो 24 घण्टामा थपिएका समेत गरी अहिलेसम्म मृत्यु हुनेको संख्या 2767 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3411 जनाको PCR परीक्षण गर्दा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म 2,73,872 जनामा संक्रमण पुष्टि भएको छ। यसै थप 84 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,223 पुगेको छ। नेपाली कांग्रेसका नेता स्वर्गीय महेन्द्र नारायण निधिको प्रतिमा स्थापना गरिएको छ। काठमाडौँको वसुन्धरा स्थित महेन्द्र नारायण निधि मेमोरियल अस्पताल भित्र निधिको प्रतिमा स्थापना गरिएको हो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले बिहीबार महेन्द्र नारायण निधिको प्रतिमा अनावरण गर्नुभएको हो। सो अवसरमा उपसभापति निधिले अस्पतालको नवनिर्मित भवन समेत उद्घाटन गर्नुभएको थियो। नेपालमा पहाडी भेगका प्रतिनिधित्व गर्दै राजनीतिको शीर्ष तह तथा राज्यको महत्त्वपूर्ण निकायमा पुगेका व्यक्तिहरूको तराईमा प्रतिमा निर्माण गरिएको भए पनि तराई मधेसको प्रतिनिधित्व गर्दै राजनीतिको शीर्ष तहमा पुगेका व्यक्तिहरूको पहाडी भेगमा खासै प्रतिमा स्थापना नगरिएको विगत रहेको छ। तराई मधेसबाट स्थापित नेताहरूमध्ये पहिलोपल्ट स्वर्गीय महेन्द्र नारायण निधिको काठमाडौँमा प्रतिमा स्थापना गरिएको हो। सङ्खुवा सभाको सभा पोखरी गाउँपालिकामा निर्माणाधीन भवन मापदण्ड विपरीत निर्माण भइरहेको भन्दै स्थानीय आक्रोशित भएका छन्। भवनमा मापदण्ड अनुसारको बालुवा सिमेन्ट नलगाइएको पाइएको छ भने सरिया प्रयोग गर्दा पनि मापदण्ड छैन। स्थानीयका अनुसार भित्ता समेत मिलाइएको छैन। गाउँपालिकाको मिलेमत्तोमा निर्माण कमसल भइरहेको उनीहरूको आरोप छ। यो काम रोक्नु होला। यसको चाहिँ सत्य तथ्य कुराहरू पारदर्शिता ढङ्गबाट भएपछि मात्रै यसको चाहिँ काम सुचारू गर्नु होला भनेर हामीले निवेदन गरेको छौँ। गाउँपालिकाको टिमले र सभापति गाउँ कार्यपालिकाले यसलाई चाहिँ आफ्नो नजर अलिकति लगाएर यसलाई इस्टिमेट बमोजिम नै बनाएर लाँदाखेरि सबैभन्दा बेस्ट हुन्छ। प्राविधिक रूपमा ठिक छ छैन त्यो कुरालाई चेक जाँच गर्नुपर्छ र निकायसँग यदि गलत छ निर्माणको मापदण्ड पुरा भएको छैन भने पुनः भत्काएर फाउन्डेसन फेरि निर्माण गरेर तयार गर्नुपर्छ।
3 करोड लागतमा निर्माण हुन लागेको भवनलाई मापदण्ड अनुसार निर्माण गरिनुपर्ने स्थानीयको माग छ। भवनमा कमसल सामग्री प्रयोग भएको पाइएकाले हाललाई निर्माण रोक्ने गाउँपालिकाले जनाएको छ। यो मापदण्ड अनुसारको प्रयोग गर्नुपर्ने चिजहरू भएको छ छैन भनेर जाँच गरेर मात्रै कार्यहरू अगाडि बढाउने भन्ने कुरा आस्था गराउन चाहन्छु। भवन निर्माणमा स्थानीय सरकारको समेत मिलेमतो भएकाले लापरवाही गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्ने सर्वसाधारण नागरिकको माग छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल ब्याङ्कर्स सङ्घबीच लघु घरेलु साना तथा मझौला उद्यमहरूको प्रवर्धन र संरक्षणका लागि वित्तीय कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्ने गराउने सम्बन्धमा समझदारी भएको छ। बिहिबार महासंघ अध्यक्ष शेखर गोल्छा र ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहालले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। महासंघ कार्यकारिणी समिति सदस्य एवं महासंघ अन्तर्गतको घरेलु तथा साना उद्योग समितिका सभापति डीबी बस्नेत र सङ्घका कार्यकारी निर्देशक अनिल शर्मा समझदारी पत्रको साक्षी बस्नु भएको छ। महासंघ र सङ्घबीच भएको 4 बुँदे समझदारी अनुसार लघु घरेलु साना तथा मझौला उद्यम एसएमईमा वाणिज्य ब्याङ्कबाट प्रदान हुने कर्जामा सहुलियत, एसएमईजको सेवा सहज बनाउन कार्यदल गठन गर्ने, आवश्यक नीतिगत सहजीकरण र प्रदेश स्तरीय वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। योजना बनाएर कार्य अगाडि बढाइने भएको छ। लघु घरेलु साना उद्योगको सेक्टरमा छ र यो कोभिडको पछि पनि यसलाई कसरी रिभाइभ गर्ने भन्ने सम्बन्धमा उहाँले धेरै कुराहरू आफ्नो विचारहरू पनि राख्नु भएको छ। अनेक इन्टरभ्यूहरू पनि दिनुभएको छ र अब यहाँभित्रको र अहिले आइरहेको सबैतिरको यसलाई चाहिँ अलिकति स्टार्टअप गर्नु पर्यो यो साना उद्योगीहरूलाई भन्ने खालको कुराहरू पनि अगाडि आइरहेको हुनाले हामी मिलेर जाऊँ। सम्झौतापछि एसएमईजका क्षेत्रमा रहेका कठिनाई अन्त्य गर्दै लगानी गर्न ब्याङ्कर्स सङ्घले प्रतिबद्धता जनाएको छ। 753मा 749 ठाउँमा पुगिसकेका छौँ। ती पनि एसएमई सेक्टरलाई नै हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। किनभने हाम्रो बाहिर भएको ब्रान्चेसहरू भने प्रायः एसएमई र रिटेल नै काम गर्ने हो उहाँहरूले। र अहिले राष्ट्र ब्याङ्कले पनि हामीलाई यो सेक्टरमा अलिक बढी जाऊ भनेर इन्करेज पनि गरेको छ। गभर्नर सरले पनि गर्नुभएको छ र एफएनसिसीको अध्यक्षज्यू पनि यसमा सधैँ इगर हुनुहुन्छ र हाम्रो एनबिए पनि वी आर अलवेज विलिङ टु वर्क टुगेदर। महासंघले भने एसएमईजबाटै देशको समृद्धि सम्भव रहेको भन्दै यस क्षेत्रको विकासमा लागि पर्ने जनाएको छ। हरेक जिल्लामा पनि जाने प्रयास गर्नेछौँ र खास गरेर सानो र मझौला औद्योगिक व्यवसाय जसले यस देशको सबैभन्दा बढी रोजगारी सृजना गरेका छन् र आर्थिक अर्थतन्त्रमा पनि उहाँहरूको हिस्सा सबैभन्दा बढी रहेको छ। हामी सधैँ पोलिसी मेकर्सहरूले बिकज हामी कहाँ एक्सेस हुन्छ र हामी ठुला व्यवसायको मात्रै कुरा गर्छौँ, तर त्यो सत्य होइन। अब हामीले साना र मझौलाको कुरा राख्न थाल्यौँ भने मात्रै त्यसमा समृद्धि सम्भव छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका राष्ट्रिय परियोजना संयोजक प्रकाश शर्माले एसएमईजको 80% समस्या ऋणको सहज पहुँचको अभाव रहेको पाइएकोले समझदारीले अब त्यो समस्यालाई सम्बोधन गर्ने बताउनुभयो। केही प्रदेशमा स्पेसिफिक मेरो विचारमा पाइलटिङ पनि गर्नुपर्ने हुनसक्छ र हाम्रो इन्ट्रेस्ट के हो भन्दाखेरि एज आइएलओ त्यो इम्प्लोइमेन्ट योबाट कसरी जेनेरेट हुनसक्छ। किनभने इम्प्लोइमेन्ट भनेको त इन रिजल्ट हो। त्यो रिजल्ट आउनको निम्ति धेरै कामहरू गर्नु पर्यो, इन्भेस्टमेन्ट आउनु पर्यो, बिजनेस हुनु पर्यो। दुई पक्षबीच भएको समझदारी 2 वर्षका लागि लागू हुनेछ। मुलुकभित्रको कुल रोजगारीमा करिब 95% योगदान एसएमईजहरूकै रहेको छ। बिहिबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 89,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार भने छापावाला सुन प्रति तोला 89,800 रुपियाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 88,850 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,355 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,790 हाराहारीमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से 44.94 अङ्कले घटेर 2554.13 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.53 अङ्कले घटेको छ। बजारमा सबै समूहको परिसूचकमा गिरावट आएको छ। बिहिबारको बजारमा 206 कम्पनीका 1,58,56,171 किता सेयर 83,407 पटक खरिद बिक्री हुँदा 6,09,81,00,000 रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबले फराकिलो जित निकालेको छ। बिहिबार भएको खेलमा बोइज युनियनले झम्सिखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। बोइज युनियनको जितमा विनोद राईले ह्याट्रिक गरे। टङ्कबहादुर स्याङतानको नाममा 1 गोल रह्यो। खेलको 26औं मिनेटमा कप्तान टङ्कले गोल गर्दै बोइज युनियनलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा परिवर्तित खेलाडीको रूपमा मैदान प्रवेश गरेका विनोदले गोल गर्दै टिमको अग्रता 2-0 को बनाए। खेलको 85औं मिनेटमा विनोदले व्यक्तिगत दोस्रो गोल गर्दा बोइज युनियन 3-0 ले अघि रह्यो। त्यसपछि खेलको इन्जुरी समयमा विनोदले ह्याट्रिक पुरा गर्दै टिमलाई 4-0 गोलको जित दिलाए। जितसँगै बोइज युनियन लिगको 4थो स्थानमा उक्लिएको छ। बोइज युनियनको 7 खेलमा 11 अङ्क जोडेको छ। झम्सिखेल 7 खेलमा 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। यसअघिको खेलमा रानीपोखरी कर्नर टिम आरसिटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। नेपाल तेक्वान्दो संघ महिला सशक्तिकरण समितिको आयोजनामा हुने तेस्रो राष्ट्रिय महिला तेक्वान्दो प्रतियोगिता स्थगित भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा फागुन 24 र 25 गते तय भएको प्रतियोगिता स्थगित भएको हो। नेपाल तेक्वान्दो संघले एक विज्ञप्ति निकाल्दै खेलाडीको शैक्षिक परीक्षाको कारण प्रतियोगिता स्थगित गरिएको जनाएको छ। स्थगित प्रतियोगिता चैत्र 12 देखि 14 गतेसम्म सुर्खेतमै हुनेछ। प्रतियोगितामा 1500 खेलाडीहरूले सहभागिता जनाउने आयोजकले जनाएको छ। विश्व तेक्वान्दो महासंघ र नेपाल तेक्वान्दो संघको नियममा खेलाइने प्रतियोगिता सुर्खेतको कबड हलमा हुने बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा ग्यारी फिलिप्सलाई नियुक्त गरेको छ। एन्फाको टेक्निकल कमिटीले बिहिबार फिलिप्सलाई महिला टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। महिलाको एएफसी एसियन कप छनौट र साफ च्याम्पियनसम्मको लागि एन्फाले फिलिप्सलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। यसअघि फिलिप्स प्राविधिक निर्देशकको रूपमा काम गरिरहेका थिए। गत वर्ष नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागपछि महिला टोली प्रशिक्षकविहीन छ। सागको फाइनलमा भारतसँग पराजित भएपछि मुख्य प्रशिक्षक हरि खड्काले पदबाट राजीनामा दिएका थिए। पोखरामा भएको फाइनल खेलपछि महिला टोलीले हालसम्म कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। अस्ट्रेलियन ग्यारीलाई एन्फाले 76 साल कार्तिक 14बाट प्राविधिक निर्देशनमा नियुक्त गरेको थियो। कोरोना महामारीका बीच घर फर्किएका उनी नयाँ सम्झौता लगत्तै गत महिना नेपाल आएका हुन्। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणका लागि नेकपा आन्दोलनरत पक्षका नेताहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। यसै क्रममा नेकपा आन्दोलनरत पक्षले जनता समाजवादी पार्टी नेपालसँग छलफल गरेको छ।
संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निकट रहेको रिठे पानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले डाँडा कटान भएको प्रगति विवरण समितिमा पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले विमानस्थलभित्र निर्माण गर्न लागि नेपाल ओइल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा प्रणालीमा परिवर्तन गरी 100 पूर्णाङ्क मानेर 60 अङ्क ल्याउनेलाई पास गर्ने बनाएको थियो। तर विभाग अन्तर्गतकै कार्यालयहरूले भने यो व्यवस्थाले दुर्घटना निम्त्याउने जोखिम बढ्नुका साथै अनियमितता हुन सक्ने भन्दै कार्यान्वयन नगर्न लिखित सुझाव दिएका छन्। भारत र पाकिस्तानका सेनाबीच भएको वार्तापछि वास्तविक नियन्त्रण रेखा एलओसी र अनिश्चितमा संघर्ष विराम गर्ने सहमति भएको छ। भारत र पाकिस्तानको तर्फबाट काश्मीरको नियन्त्रण रेखामा लगातार संघर्ष विरामको उल्लङ्घन भइरहेको अवस्थामा दुवै देशको सेनाका सैन्य अभियानका महानिर्देशक बीच यस विषयमा कुराकानी भएको हो। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा बोइज युनियन क्लबले फराकिलो जित निकालेको छ। आज भएको खेलमा बोइज युनियनले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। लीगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लीगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।